देश संसारको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म सुजाता खत्री। अहिले हामी गैरीधाराको स्टेसन 5 क्याफेमा छौँ। मसँग सुन्दर अभिनेत्री हुनुहुन्छ, केके अधिकारी। उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ? हजुर, राम्रै देखिनु भएको। थ्याङ्क यू, तपाईँ पनि राम्रै देखिनु भएको छ। हामी तपाईँको कोहलपुर एक्सप्रेस अनि यो बाहेक आफ्नो व्यक्तिगत जीवनको केही कुराहरू यहाँ कोट्याउने कोसिस गर्दैछौँ। सुरुमा सोध्नु पऱ्यो है, हिजो आज कसरी चाहिँ दिन बितिरहेछ? हिजो आज त अब यो कोहलपुर एक्सप्रेसले नै एकदम एक्सप्रेस गतिमा व्यस्त बनाएको छ। सो दौडधुप छ, अब पिकमा छ, फिल्म रिलिज हुने एकदमै मिति नजिकै भइसक्यो होइन, भोलि नै रिलिज हुँदैछ। त्यस कारण चाहिँ अब जे जति गर्न सकिन्छ आजसम्म हो, भोलिबाट त दर्शकको हातमा हुन्छ। त्यसो भए कोहलपुर एक्सप्रेसको स्पिड एकदम धेरै छ, एक्सप्रेस गतिमा छ। ओके, तपाईँको थोरै अब व्यक्तिगत जीवनतिर जाउँ। पहिला हामी कोहलपुर एक्सप्रेसलाई अलिक पछि पनि सोध्छौँ। म्युजिक भिडियो अनि चलचित्रको एउटा अभिनेत्री होइन, अब तपाईँको यात्रा चाहिँ अहिले निर्मातृतिर पनि गइरहेको छ, यो कसरी भयो यात्रा? म्युजिक भिडियोबाट चाहिँ अब एउटा म्युजिक भिडियो क्लिक हुने बित्तिकै नेपालमा चाहिँ के हुन्छ भने तपाईँलाई तपाईँको लागि धेरै डोर्सहरू ओपन हुन्छ कि, तपाईँ छिटै नोटिस पनि हुन सक्नुहुन्छ किनभने सानो मार्केट छ। अनि एकैचोटि कसैले तपाईँको काम मन पराउँछ भने त्यो हल्लाभित्र भइसकेको हुन्छ। सो त्यो किसिमले चाहिँ म्युजिक भिडियो गर्ने बित्तिकै नै धेरै म्युजिक मुभिजहरूको अफर आउँथ्यो, तर त्यति बेलामा पढाइलाई निरन्तरता दिइरहेको थिएँ मैले। सो अहिले नै चाहिँ म रेडी छुइनँ मेन्टल्ली पनि फिजिकल्ली पनि भन्ने जस्तो लाग्थ्यो मलाई। अनि म त्यति बेला मैले धेरैवटा फिल्महरू नगर्ने निदोमा पनि पुगेँ, तर पछि चाहिँ मलाई नै डेब्यू गराउनु भएको म्युजिक भिडियो डिरेक्टर प्रसन्न पौडेल सरले नै एउटा फिल्म गर्दै हुनुहुन्थ्यो। सो सबै नयाँ न्यु कमर्सहरूलाई राखेर एउटा डिफ्रेन्ट स्टाइल डिफ्रेन्ट प्याटर्नको फिल्म बनाउने कोसिसमा हुनुहुन्थ्यो उहाँ। त्यसरी मैले त्यो कोसिसमा चाहिँ साथ दिनुपर्छ भनेर पनि डेब्यू मेरो त्यसरी भएको। अब यहाँसम्म त त्यसरी नै रेगुलर अब कन्टिन्यू हुन थाल्यो। हजुर, तपाईँको यो अभिनयको क्षेत्रमा यो हाम्रो छ नि ग्ल्यामर वर्ल्डमा चाहिँ तपाईँको भर्खर 10 वर्ष भयो भनेर भन्दा हुन्छ? फरक पर्दैन, लगभग एट एन्ड हाफ इयर्स जस्तो हो, तर स्टार्ट गर्दाखेरिको टाइमदेखि गर्ने हो भने चाहिँ आई थिङ्क 9 इयर्स जस्तो पुग्छ। अब कोही प्रोफेसनमा लागेपछि कसैलाई म्युजिक भिडियोमै आफ्नो करियर बनाउनु मन लाग्छ, कसै कोही अभिनेत्री भइराख्नु भएको छ भने सधैँ अभिनेत्री भन्न मन लाग्ने हुन्छ है। तपाईँ चाहिँ छिटो छिटो खुड्किलो उक्लिराख्नु भएको छ होइन? होइन, छिटो भन्न मिल्दैन मलाई। आई थिङ्क हामीले जति नै कुराहरू राखे पनि, जति नै कुराहरू भने पनि एउटा एक्टरको करियर ड्युरेसन, करियर स्प्यान भनेको एकदमै कम हुन्छ, त्यसमा कुनै दुईमत छैन होइन। त्यही माथि एक्ट्रेसेस, फिमेल एक्टरको कुरा गर्नुपर्दा अझै कम हुन्छ, किनभने नेचर वाइज पनि केही जिम्मेवारीहरू छन् हाम्रो जुन वहन गर्नुपर्ने हुन्छ, त्यसले पनि एक किसिमको ब्रेकतिर लिएर जान्छ होइन, प्रायोरिटिज चेन्ज हुन्छ नि त वुमेनहरूको। त्यो कारणले गरेर पनि एउटा स्प्यान कम हुने कारणले गरेर जुन क्षेत्रले मलाई यत्रो चिज दिएको छ, जुन क्षेत्रप्रति यति माया गहिरो प्रेम बसिसकेको छ, यो क्षेत्रलाई चाहिँ अलिक लङ टर्म कन्ट्रिब्युट गरौँ भनेर चाहिँ मैले आई थिङ्क एउटा कुनै राइट टाइम आउँछ भनेर कुरेर बस्नुभन्दा यही समयलाई चाहिँ राइट टाइम बनाउनु पर्छ भनेर लागि परेको। सानै छ कि भर्खरै 10 वर्षको करियरमा अनि फेरि अब प्रड्युसर प्रड्युसिङतिर लाग्न थाल्यो भन्ने पनि कुरा गर्ने? हजुर हजुर। तपाईँलाई त्यो हतार गऱ्यो भन्नेहरूलाई? होइन, मलाई कुनै पनि चिजको यो टाइमपछि चाहिँ सुरु भन्ने केही पनि हुँदैन होइन। विवाहको टाइम जस्तै 18 वर्षमाथि तपाईँ फिजिकली तपाईँलाई लिगली तपाईँ रेडी हुनुहुन्छ, तर त्यसपछि कहिले बिहे गर्ने भन्ने डिसिजन भनेको तपाईँ मेन्टली रेडी हुनु पऱ्यो। तपाईँ चाहिँ अब म यो जिम्मेवारी लिन सक्छु भन्ने जस्तो सोच्नु पऱ्यो, अथवा कुनै तपाईँको फ्युचर प्लान्सहरूले गर्दा तपाईँले डिसिजन लिएको जस्तै नै। मैले चाहिँ मेरो करियरमा अब एक्टिङ त म गरिरहेको छु, तर अब चाहिँ एउटा नयाँ स्टेप पनि लिन जरुरी भइसकेको छ, नट बिकज करियरको डर लागेर भन्ने कुरा होइन। सम चेन्ज इज ब्युटिफुल भन्छ नि, चेन्ज चाहिन्छ क्या। म चाहिँ त्यस्तो खालको इन्डिभिजुअल छु, इन्डिभिजुअलमा डिफर हुने कुराले गर्दा। सो उहाँहरूले भन्नुभएको त्यो रिजनलाई म गलत मान्दिनँ। ठुलो ठुलो च्यालेन्जेसहरू आउँछ, त्यसको लागि रेडी छ कि छैन भनेर आफ्नो कन्सर्न देखाउनलाई पनि भन्नुभएको हुन्छ कतिजनाले। आनन्दले बोल्ने, सबैसँग ठ्याक्कै छिटो छिटो घुमिल हुने भन्ने खालको स्वभाव, अनि अहिले भर्खरै हजुरले पनि कुरा गर्नुभयो, एउटा सकारात्मक सोचको विकास गर्नुपर्छ, सकारात्मक हुनुपर्छ, पोजिटिभली अगाडि बढ्नु पऱ्यो होइन। कसरी यो सबै गुण आफूलाई भएको आफूमा? हामीसँग दुईवटा मात्रै अप्सन्स हुन्छन्, कि नेगेटिभ लिने कि पोजिटिभ लिने। इट्स डिपेन्ड्स अन युर सेल्फ, तपाईँ के लिन चाहनुहुन्छ र तपाईँ इन्भाइरोमेन्टमा जे चिज दिन चाहनुहुन्छ तपाईँले रिटर्न ब्याक त्यही पाउनुहुन्छ। म यो कुरामा एकदमै ठुलो विश्वास राख्छु, युनिभर्सको कुरामा। तपाईँ जस्तो सोच राख्नुहुन्छ त्यो सोच चाहिँ तपाईँले सोचिसकेपछि त्यो कतै हराएर जाँदैन, त्यो कतै वरपर नै घुमि नै रहेको हुन्छ नि, त्यो रिटर्न ब्याक आउने हो। द्याट्स वाइ
त्यो हुन्छ भने किन पोजिटिभ नै नसोच्ने त जे हुनु त भएरै छोड्छ सोच्दाखेरि त कमसेकम पोजिटिभ सोचौँ भन्ने हो मेरो चाहिँ सबैसँग राम्रोसँग कुरा गर्नुहुन्छ है तपाईँले कसैलाई नराम्रो भनेको कसैको क्रिटिसिजम अलिकति गाली गरेको त्यस्तो कहिले पनि थाहा पाइँदैन यस्तो छु म चाहिँ अलिक डिप्लोमेटिक चाहिँ होला मलाई कसैलाई पनि तितो कुरा भनेर मन चित्त दुखाइहाल्न चाहिँ मलाई गएन तर त्यो भन्दैमा फेरि म अनेस्टली नै कमेन्ट गर्ने र अनेस्टली नै फिडब्याक दिने व्यक्तिहरूमा पर्छु त्यस कारण पनि तपाईँले इन्डस्ट्रीको केही मेरो क्लोज्ड वान्स जसको चाहिँ यो इन्डस्ट्रीमा काम गरिरहनु भएको छ रेगुलर रिचाजी हुनुहुन्छ प्रचण्डजी हुनुहुन्छ कोही छ भने कुनै चिजको अनेस्ट फिडब्याक चाहियो भने चाहिँ मलाई नै फोन गरेर सोध्नुहुन्छ कि यो अहिले चलिरहेको फिल्मको के छ ट्रु फिडब्याक अथवा यो के छ अहिले यो आइरहेको यो आर्टिकल यो जुन प्रकारको अहिले गसिप भइरहेको छ यस यो के हो कसरी लिने यसलाई सो त्यो खालको चाहिँ मसँग लिनु द्याट मिन्स म चाहिँ एकदम अनेस्टली नै आफ्नो फिडब्याक दिन्छु तर कसैलाई पनि चित्त दुखाउने काम चाहिँ गर्दिनँ त्यति चाहिँ हो दस वर्ष अगाडि जब यो करियर सुरु भएको अगाडिको फेजमा के गर्दै हुनुहुन्थ्यो होला पढ्दै थिएँ भर्खर प्लस टू एकदम ज्ञानी भएर पढ्ने मान्छे है एकदमै हजुर एकदम राम्रोसँग पढ्नुभयो तपाईँको एउटा लेभल पनि सकिसकेको छ मास्टर सिक्दैसक्नु भयो बौद्धिक हिरोइन भनेर नाम पनि आइरहेको छ है यस्तो हुँदाखेरि चाहिँ त्यो चाहिँ म आफैलाई पनि अलिकति सही लाग्दैन त्यो कसरी कताबाट ट्याग आयो पनि मलाई थाहा छैन एकाडेमिक क्वालिफिकेसन भयो कि भरमा बौद्धिक भनेको भने त्यो सही होइन पक्कै पनि अब म अलिकति डिप्लोमेटिकली आन्सर गर्छु त्यो भएर भनिएको होला सायद अथवा मेरो चाहिँ सुन्ने क्यापेबिलिटी चाहिँ एकदम हाई छ म त्यो कुरा चाहिँ एकदमै मान्छु किनभने जनरली हामी सुन्न सक्दैनौँ अरूको कुरा आफ्नो विचार राख्नमा हतारिन्छौँ मेरो चाहिँ एकदमै सुन्न सक्ने क्यापेबिलिटी चाहिँ एकदम नै हाई छ नयाँ एउटा भारी भएको जिम्मेवारी है कोअलपुर एक्सप्रेसको प्रड्युसर हुनुहुन्छ हजुर अब तपाईँलाई यो फिल्डमा आइहाल्नु भयो यही फिल्ड सम्बन्धीको क्वेसन थोरै प्रड्युसरले चाहिँ अलिकति कमर्सियल हुन्छ नि फ्यामिली ड्रामा यस्तो फिल्महरूमा बढी लगानी गरिरहेको हाम्रो ट्रेड छ तपाईँको पनि पहिलो स्टेप चाहिँ यस्तै खालको अलिकति कमेडी फिल्ममा छ यस्तो फिल्महरू बनाउनलाई चाहिँ प्रड्युसरहरू अलिकति हिचकिचाएको हो कि डराएको हो कि भन्छन् नि तपाईँको यसमा के छ विचार यसमा चाहिँ दुइटै कुरा हो यहाँले भनेको जस्तै रिस्क फ्याक्टर छ तपाईँले भनेको सोसियल इस्युमा तर त्यो भन्दैमा फेरि त्यो इस्युजहरू कहिले नउठाउने कला भनेको त फिल्म भनेको त समाजको एक किसिमको ऐना हो अथवा समाज यस्तो हुनुपर्छ रूपान्तरण होस् भन्ने चाहना राख्ने एउटा मिडियम हो एकदमै स्ट्रङ मिडियम हो तर पनि यो फेरि बिजनेस पनि हो इन्भेस्टमेन्ट जहाँ हुन्छ त्यहाँ रिटर्नको अपेक्षा हुन्छ मेरो फर्स्ट प्रोजेक्ट हो यो मेरो लास्ट प्रोजेक्ट होइन कोअलपुर एक्सप्रेस मैले यो कुरामा चाहिँ जहिले पनि ध्यान दिएको फर्स्ट प्रोजेक्टबाट म सेफ हुन सकेँ अहिलेको ट्रेन्डको चिज समातेरै होस् के रिस्क त यतिकै पनि छँदैन छ वुमेनहरू लिडमा छन् प्रोटागोनिस्टको रूपमा त्यो त्यतिकै पनि फिल्ममा कमै बन्छन् नेपाली फिल्ममा त्यो ठुलो रिस्कको रूपमा लिइन्छ चल्दैन भन्ने चलन छ त्यसमा एउटा रिस्क फ्याक्टर त छँदैन छ सँगसँगै अर्को रिस्क फ्याक्टर पनि जोखिम लिनुभन्दा मैले चाहिँ बरु त्यतातिरबाट रिस्क कम गर्नलाई चाहिँ ट्रेनमै चलिरहेको चलचित्र चाहिँ बनाउन त यताबाट म सेफ हुन सक्यो भने त्यसपछि म एक्सपेरिमेन्टल मुभी सोच्न सकौँ भन्ने पनि मेरो चाहना हो फ्युचर प्लानमा चाहिँ छ यस्तो गर्छु भन्ने सधैँ नै छ हजुर एकदमै मनपर्ने त्यस्तो सोसियल इस्युहरूको फिल्म हेर्नु भएको होइन मैले आफै पनि धेरैवटा सोसियल इस्यु बेस्ड मुभिजहरू गराएको छु राजा रानी अस्ति भर्खर मात्र पनि दाइजो प्रथामा आधारित थियो त्यो चलचित्र र वुमेनमाथि हुने हिंसा अत्याचारहरूको घटनालाई चाहिँ उजागर गरिएको छ त्यस चलचित्रमा त्यो मात्र नभएर समाजमा जहिले पनि इस्यु उठाएपछि मात्र सोसियल इस्यु बेस्ड देखिने होइन हुर्रे पनि एउटा यस्तो खालको चलचित्र थियो जसमा चाहिँ यो पशुपति आसपासको क्षेत्रमा महिलाहरूले आफूलाई बोल्ड बनाउनको लागि आफू कसरी प्रेजेन्ट हुन्छन् भन्ने एउटा पात्र मैले झिकेर गरेको थिएँ देखाउन जुन हिसाबले पनि सकिन्छ कि तर अडियन्स समक्ष हामीले चिपुराउन सकेका छ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट हो अब यस्ता बनेका सोसियल इस्यु मेनली मैले अहिले भन्दाखेरि चाहिँ हाम्रो सेटोसिरिया यस्ता यस्ता फिल्महरू हुन्छ नि डकुमेन्ट्री हामीले गर्छौँ नि त्यस्ता फिल्मले चाहिँ कमर्सियल्ली चाहिँ अलिकति बजार नपाएको हो कि भन्ने पनि कुरा सुनिन्छ तपाईँको यत्रो लामो एक्सपिरियन्स छ अडियन्ससँग नि एकदमै नजिक हुनुहुन्छ नि अडियन्सको बिहेभियर कस्तो लाग्छ तपाईँलाई कस्तो खालको फिल्म धेरै रुचाउने अडियन्सले त इन्टरटेन्मेन्ट नै खोज्छ फिल्ममा आइसकेपछि त्यसमा कुनै दुई मत छैन तर इन्टरटेन्मेन्टको पनि त वे हुन्छ एक्ज्याक्टली तर अर्को कुरा के भने फिल्म इन्टरटेन्मेन्टको लागि मात्र चाहिँ बनाइँदैन इन्टरटेन्मेन्ट हो प्रायोरिटी हो फिल्मको इन्टरटेन्मेन्ट हो तर हामीले चलचित्रको माध्यमबाट एउटा ठुलो मास समक्ष धेरै ठुलो म्यासेज दिन सक्ने प्लेटफर्म हो कि यो त्यो चिजलाई पनि हामीले सही युटिलाइज गरेर त्यसमा इन्टरटेन्मेन्टलाई मिश्रण गर्न सक्यो भने त्यो जतिको बेस्ट चिज के पनि हुँदैन तपाईँ मुन्ना भाइ एमबिबिएसको एक्जाम्पल हामी बलिउड फिल्मकै लिनुहुन्छ भने यस्तो इन्टरटेन्मेन्ट भ्याल्यु हाई भएको फिल्म छ होइन
सँगसँगै त्यसले यत्रो ठुलो सोसियल मेसेज क्यारी गरेको छ. थ्री इडियट्सकै नाम लिउँ न, गर्न नसकिने त होइन रहेछ, गर्न सकिन्छ. तर त्यसको लागि हाम्रो धेरै मेहनत लाग्छ, हामीले धेरै स्क्रिप्टमा वर्क गर्नुपर्ने हुन्छ. त्यो चिजहरूमा हामी आफ्नै पनि ठुलै कमजोरीहरू छन्. सो अडियन्सलाई मात्र दोष लाउन चाहिँ मिल्दैन कि इन्टरटेनमेन्ट मात्र खोज्छन् भनेर. हामीले पस्कने पनि त आँट गरेका छैनौँ नि त. सो आई थिङ्क अब चाहिँ एक्सपेरिमेन्टल भइरहेका छन् मेकर्सहरू. कालो पोथीले त्यत्रो राम्रो बिजनेस गर्यो, त्यो आफैमा एउटा राम्रो सही सुरुवात त हो नि कता न कता. सो यस्तो इक्जाम्पल्सहरू छन्, तर त्यो इक्जाम्पल्सहरू थोरै हुन भएन, त्यस्ता इक्जाम्पल्सहरू धेरै हुन पऱ्यो. अब हामी कुहलपुर एक्सप्रेसको बारेमा कुरा गरौँ. कुहलपुर एक्सप्रेसमा केही अधिकारीसँग मात्रै कुरा होइन, हाम्रो हिरोलाई पनि इन्ट्री गराउनुपर्छ. हामी कुहलपुर एक्सप्रेसको बारेमा कुरा गर्छौँ. कुहलपुर एक्सप्रेसमा कुरा गर्नु अगाडि के अधिकारीसँग मात्र होइन, यो फिल्मको हिरोलाई पनि हामी इन्ट्री गराउँछौँ. प्लिज वेलकम विनोदजी. हाई, हेलो. खास चाहिँ सबैभन्दा फर्स्ट आउने उहाँ नै हुनुहुन्छ, तर एन्ट्री मात्र लेट भएको है उहाँको. सुटिङ जस्तो तरिकाले हजुर अगाडि हाम्रो कुराकानी सुनेर बसिराख्नु भएको त्यहाँ अगाडि. तपाईँ सन्चै हुनुहुन्छ? कस्तो लागेको छ कुहलपुर एक्सप्रेसमा यात्रा गरिरहँदा? के भन्ने अब कस्तो एक्सप्रेसन कस्तो के भन्ने नै थाहा भइरहेको छैन क्या. अब भोलि रिलिज छ अनि त्यो हिसाबले ब्ल्याङ्क भइदो रहेछ. अब के हुने हो भने यत्रो गर्छ अघि भर्खर के लिएन क्या. अब यत्रो सात आठ महिनादेखि काम गरियो, अब भोलिदेखि चाहिँ के त भन्दैन हो. त्यस्तै भइरहेको छ क्या. अब एक किसिमले खुसी होइन, एक्साइटमेन्ट भने त भइहाल्छ, र त्यस पछाडि अब त्यसको रिजल्ट कस्तो आउने हो होइन, दर्शकले त्यसलाई कसरी लिने हो भन्ने कुराले चाहिँ चिन्ता हामीलाई एकदम फेरि त्यसले पिरोलिरहेको छ. होइन मेरो यस्तो मैले फिल्मको ट्रेलर पनि हेरेको थिएँ, विनोदजीले बोल्नु भएको चाहिँ मलाई यति धेरै छाप परेछ कि अज्ञातदेखि पनि. अरे उहाँले कस्तो राम्रोसँग नर्मली बोल्नु भयो जस्तो भयो कि मलाई. मलाई त कतिजनाले यस्तो पनि भन्नुभएको छ कि उहाँ नेचुरली नै बगबगाउनुहुन्छ हो भनेर पनि. मलाई त्यस्तो खालको प्रतिक्रिया आएको छ, कति नेचुरल लागेको छ क्या त्यो चिज. अनि मान्छे कहिले कहिले त बगबगाउँछ होइन, तर त्यसरी फिल्मभरि भगाउनु चाहिँ एउटा च्यालेन्ज पनि थियो. त्यो हिसाबले मेहनत पनि गरियो, त्यो हिसाबले पनि त्यो खालको छाप परे हुनसक्छ तपाईँहरूलाई. तपाईँहरूको ठुलो टिममा बनेको यो चलचित्र कस्तो रह्यो? थोरै जर्नीको कुरा गरौँ, सुटिङको टाइम अब अहिलेको टाइम त छँदैछ. सुटिङ त यति चाँडो यस्तो रमाइलो तरिकाले सक्यो कि मलाई कहिले पनि, म प्रड्युसर हो, मैले म्यानेज गर्नु परिरहेको छ, मलाई टेन्सन हुनुपर्ने, टेन्सन हुनुपर्ने मलाई किन टेन्सन भइरहेको छैन भन्छु कि म त्यति बेला चाहिँ. मलाई टेन्सनै भएन किनभने सबैजना यति प्रोफेसनली काम गरिदिनु भयो. स्पेसली विनोदजी, मैले एउटा प्लेटफर्म पनि पाएको थिइनँ, यति सपोर्टिभ होइन. मैले किन मेरो टेन्सनहरू बुझिदिएर कसरी कोअपरेट गर्न सकिन्छ आफ्नो तर्फबाट, यो मेरै प्रोजेक्ट हो, यसमा मेरो पनि लगानी छ जस्तो गरेर यस्तरी लागि परिदिनु भएको छ सबैजना, होल टिम. आई थिङ्क म चाहिँ एकदमै थ्याङ्कफुल छु कि यो टिम मैले मेरो फर्स्ट प्रोजेक्टमै पाउनु चाहिँ मेरो लागि अलरेडी फिल्मले के कस्तो गर्छ आफ्नो ठाउँमा छ, मेरो लागि चाहिँ एउटा सफलता भनेको चाहिँ त्यहाँ मैले पाइसकेको छु. अब यो फिल्ममा चाहिँ सबैजनाको फरक फरक क्यारेक्टर है. हजुर, तपाईँको त्यस्तै छ अघि भर्खर मैले भने मेरो कानमा नेटवर्क प्रब्लम, उहाँको मुखमा नेटवर्क प्रब्लम. त्यस्तै हाम्रो रिचा शर्माको एउटा क्यारेक्टर छ, त्रिसना बुढा थोकिस भन्छ, जोडिएर आएको भन्छ. अब तपाईँले नै भनिदिनुहोस् न, उहाँको क्यारेक्टर कसरी क्याच भयो? हजुर हजुर, यो फिल्ममा हुन्छ नि यो क्यारेक्टरको मान्छे कसरी राख्ने भन्ने आइडिया कसरी लिनुभयो तपाईँले? होइन, एउटा क्यारेक्टर डेभलप भयो, वान अफ द मेजर क्यारेक्टर्स हो फिल्मको होइन, र एकदमै राम्रो एक्टरको आवश्यक पऱ्यो. किन भन्दाखेरि हामीलाई यस्तो खालको हाउभाव चाहिन्थ्यो, त्यो हाउभाव चाहिँ एकदमै क्याची हुनुपर्ने अनि त्यसले चाहिँ एकदम अटेन्सन ग्र्याप गर्न सक्ने खालको क्वालिटिज चाहिन्थ्यो कि. त्यो चाहिँ अनि हामीले स्टडी गऱ्यौँ, नेपालमा को छ त जसले चाहिँ एकदम धेरै अटेन्सन सिक गर्न सक्छ, जसको यस्तो खालको क्यापेबिलिटी होस् कि एक घन्टासम्म लाइभ जाँदा पनि कोही बोर्ड हुँदैन. त्यो त आई थिङ्क तृष्णाजी नै हुनुहुन्छ. सो उहाँको हाउभाव हामी कपी गर्ने कोसिस गरौँ, त्यसबाट इन्सपायर्ड हौँ. तर यो क्यारेक्टर त्रिसना बुढाथोकी चाहिँ होइन, उहाँको हाउभाव लिएको क्यारेक्टर हो, तर यो एकदमै काल्पनिक पात्र हो. त्यही त नि, त्यो आइडिया चाहिँ कसरी आयो क्या? उहाँ चाहिँ उहाँको हाउभाव चाहिँ हाम्रो फिल्मको क्यारेक्टर होइन, हामी सबैजना टिम बसेर नै रिसर्च गरे हौँ. हजुर, बन्दादेखि नै सोध्न खोजेको. यहाँ तपाईँहरूको ग्रुपमा धेरैजना मेम्बर हुन्छ, कोही फ्यान पनि हुनुहुन्थ्यो कि? धेरैजना फ्यान हुनुहुन्छ उहाँको. किन भन्दा मैले भनिहालेँ नि, म आफै पनि उहाँको लाइभ एक घन्टा हेर्दा पनि हामी त 10 मिनट्स टाइम, 5 मिनट्स टाइम दिन सक्दैनौँ कुनै पनि चिज बोरिङ छ भने अनलाइनमा. म आफ्नै इन्टरभ्यू त म कति हेर्न सक्दिनँ, म आफै बोर्ड हुन्छु भनेदेखि. उहाँमा यस्तो खालको क्वालिटिज छ कि त उहाँले 1 आवर लाइभ जाँदाखेरि पनि मान्छे स्टक भइरहन्छ, मान्छे बढेको बढै हुन्छ लाइभमा. एकचोटि आएको मान्छे लाइभमा फेरि
जाँदैन ब्याक, त्यस्तो क्वालिटी छ कि हामीलाई चाहिएको त्यस्तै क्वालिटी हो। सोसियल मिडियाबाट पनि फिल्मको क्यारेक्टर जन्मिन सक्छ भन्ने टाइपको भयो है, एकदमै पावरफुल मिडियम हो नि। हामीले देखिरहेकै चिजहरू त एडप्ट गर्ने हो नि त होइन, त्यो चाहिँ जस्तो हाम्रो आँखाले नदेखे पनि उता फेसबुकबाट देख्नु हिसाबले हो क्या। त्यही पनि त्यो क्यारेक्टर चाहिँ स्क्रिप्ट बनाउँदाखेरि त्यो त्यस्तै खालको क्यारेक्टर क्या, एकदम चल्ने टाइपको यताउता गर्ने हुन्छ नि, त्यो एकदमै चलिराख्ने क्यारेक्टर थियो नि त। अनि त्यसमा पनि अब कसरी यसलाई गर्ने त, कस्तो खालको हाउभाउ दिने भनेर धेरै सल्लाह हुँदा हुँदा पछि त्यो हाम्रो तीर्थनाथजीको चाहिँ हाउभाउ चाहिँ हामीले एडप्ट गर्नुपर्छ भनेर त्यो हिसाबले चाहिँ गराइएको हो क्या। त्यही भएर क्यारेक्टर पनि एकदमै अहिले ट्रेलरमा हेर्न तीर्थनाथको कति दुनियाँ चाहिँ म्युजिकलीदेखि लिएर यताउता फेसबुकमा भिडियोहरू पोस्ट गरिराख्नु भएको छ क्या, त्यो उहाँको डायलग्सहरू एकदम भाइरल भएको छ क्या, त्यो चिजले डेफिनेटली दर्शकलाई होल्ड गराएर राख्छ क्या जस्तो लाग्छ। तपाईँलाई आफ्नो क्यारेक्टरमा भिजन चाहिँ समय लागेन भने अब जसरी बोल्दा रोकी रोकिकन त ठ्याक्कै नेचुरल के, अब मैले अघि पनि भने तपाईँले बोल्दाखेरि नै मलाई लागेको छैन हो भएको। इभन मैले अस्ति सरी मैले काटिहालेँ, अस्ति मलाई उहाँको मिमिक्री गर्न लगाइएको थियो उहाँको क्यारेक्टरको होइन, मैले सकिनँ कि, मैले यति ट्राई गरेँ तर सकिनँ, त्यो नेचुरली आइरहेको थिएन, तर उहाँको यति नेचुरल लाग्छ फिल्ममा होइन, त्यो एकदमै एप्रिसिएट गर्नुपर्ने कुरा छ। कसरी वर्क गर्नुभयो अरे त्यो चाहिँ कस होइन क्यारेक्टर हुनु रहेछ, म टेक गरुन्जेल एउटामा हुन्छु, फेरि एकैचोटि कट हुने बित्तिकै फेरि म आफ्नै माग्छु क्या, ममा त्यो चाहिँ एउटा क्यापेसिटी छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यसको मतलब म भयङ्कर खतरा एक्टर भन्न खोजे होइन, तर कस्तो अरे एउटा क्यारेक्टर लिइसकेपछि त्यसलाई छोडेर फेरि म आफ्नो क्यारेक्टर आएर फेरि त्यही मुभीकै क्यारेक्टरमा जान पनि सक्छु होइन। त्यो हिसाबले मलाई त्यति गाह्रो त भएन, किनकि अब मैले स्ट्रगल गर्दादेखि नै क्या, अब यस्तो क्यारेक्टर गर्छु होला उस्तो गर्छु होला, त्यो चिजहरू त मेरो दिमागमा भइरहेको हुन्थ्यो नि त, यो त यो भडास निकाल्ने ठाउँ हो क्या, राइट। त्यो हिसाबले प्रुभ गर्ने कि गर कि मरवाला ठाउँ हो नि त, अनि त्यो हिसाबले चाहिँ अनि अब त आयो नि त च्यालेन्ज होइन, किन मैले च्यालेन्ज त्यही खोजेको थिएँ, अब मैले त्यो चिज गर्छु भनेर मैले पहिल्यैदेखि मनमा राखिरहेको थिएँ, त्यसलाई एक्सप्लोर गरेँ अब मैले, त्यति त्यति गाह्रो नै त भएन है, त्यति गाह्रो थिएन, म एकदम इजिली नै एकदम एफर्टलेसली नै आइरहेको थिएँ। अब के जीलाई मैले फेरि फिल्मको मार्केटिङको कुरामा के, कहिले पिज्जा डेलिभरी गर्न गएको है, कहिले चाहिँ फेरि अब हाम्रो यहाँ कोहलपुरमा एउटा ट्राफिक म्यानेजमेन्टको सिस्टम पनि छ, तपाईँहरूले धेरै धेरै ट्रिक लगाउनु भयो नि होइन, प्राइम भिडियो पनि आयो, कस्तो यो आइडिया कहाँबाट यस्तो मार्केटिङको? हामीले चाहेको चाहिँ अडियन्सको र मिडियाको अटेन्सन ग्राब गर्न नै हो, त्यसमा अनेस्टली भन्नुपर्दाखेरि, र म आफै पनि एउटा मार्केटिङको स्टुडेन्ट एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट गरेको मान्छे भएर चाहिँ अटलिस्ट मैले चाहिँ चाहे त्यो क्याम्पेन्स वर्क गर्छ गर्दैन आफ्नो ठाउँमा छ, तर मेरो आफ्नो तर्फबाट हाम्रो टिमको तर्फबाट चाहिँ केही नयाँ क्याम्पेन्स चाहिँ गर्नुपर्छ भन्नेमा सोच राख्ने व्यक्ति हो म। त्यस कारण जब हामीले यो कुराहरू राख्यौँ एभ्री वान गट एक्साइटेड, किनभने यो यस्तो खालको क्याम्पेन्स हामीले पहिला गरेकै छैनौँ, सो मैले सबैको साथ पनि पाएँ अनि वर्क पनि गरेँ। जस्तै तपाईँले प्रश्नमै कोट गरेर यो चिज भन्नुभयो भने चाहिँ somehow some percent level ko success ta pai sakeko chha, marketing bhanekai dimag ma tyo chiz basauna saknu nai ho. Tapai lai sabhanda first ma tapai le bhetnu bhayeko pizza deliver gardako customer first day chai maro recharge hamle try garay thiyo, eti nervous hami kahan janu bhayeko hajur hajur hamro miking bhairacha kya aile, so hamle yo campaign pani gardaichau bhanera because you aile harai sakeko chha ke, generally hami movie ko campaign miking garda एकदमै इफेक्टिभ मिडियम हो, सबैको अटेन्सन ग्राब गर्छ, तर यो सानो यस्तो यस्तो चिज पनि हामी चुकिरहेको हुन्छौँ, सो लेट्स डु इट भनेर अहिले सुरुमा तपाईँको कस्टमरले के भन्नुभयो, हामी त्यहाँ थियौँ अघि, कस्टमरले चाहिँ फर्स्ट रियाक्सन चाहिँ यस्तो हुँदो रहेछ कि, पर्दामा देखिरहेको मान्छेलाई एक्कासी अगाडि देख्दाखेरि चाहिँ के बोल्ने के बोल्ने, अक्क बक्क हो कि होइन कि, त्यस्तो खालको कन्फ्युजन, किनभने हामी अलिक डिफ्रेन्ट देखिन्छौँ। हामी बालुवाटार एरियामा गएको थियौँ अनि एकजना कपाल जस्ट म्यारिड कपाल हुनुहुन्थ्यो, उहाँहरूले पिज्जा अर्डर गर्नुभएको थियो अनि गएर जानु दिँदाखेरि त तपाईँहरू पनि पिज्जामा हुनुहुन्छ भयो के बोल्ने नै तपाईँहरू थिएन कि, त्यस्तो खालको नर्भस थियो, राइट। हजुर हजुर, जेनरली डेलिभरी बोइज हुने गर्छन् होइन, सो डेलिभरी गर्ल्स आउँदाखेरि नै एक किसिमको अनएक्सपेक्टेड कुरा त त्यही नै भइसक्यो, त्यही माथि अब एक्टर्सलाई देख्दा रियल लाइफमा रिलमा देखिरहेको मान्छेलाई रियलमा देख्दाको मुभीको थिम पनि त त्यही छ नि, त्यही नै छ। अनि अब सेकेन्ड डेमा जब प्रियङ्काजी पछाडि बस्नुभयो, उहाँले त आफ्नो फेस त्यसरी कभर गर्नुभएको थिएन होला नि त हजुर, कभर त गर्नुभएको थिएन, तर सरप्राइजिङ नै थियो भनौँ न, मोमेन्ट्सहरू एकदमै सरप्राइजिङ थियो। र सेकेन्ड डे चाहिँ हामीले हाम्रो सेलिब्रिटिजहरूलाई पनि सरप्राइज गऱ्यौँ, दिपा श्री निरौला दिदीलाई, रविना देशराजी, सो उहाँहरूलाई
लाई पनि मदर्स डेको भोलिपल्ट थियो अनि थ्याङ्किङ टु अल द मदर्स भने जस्तो वुमेनहरूको लागि भनेर हामीले त्यो क्याम्पेन गरायौँ. ओके, अब हामी अन्त्यमा छौँ. तपाईँको यतिका कामहरूले हुन्छ नि, तपाईँले यतिका अगाडि यस्तो भागदौड गरिराख्नु भएको छ, अघि पनि भन्नुभयो नि भोलिदेखि चाहिँ के होइन त, साँच्चै भोलिदेखि चाहिँ के हो? भोलिदेखि के, हामी म आफै पनि सरप्राइज छु. एक्ज्याक्टली भन्नुपर्दा दिमाग खाली छ, के गर्ने भन्ने अब स्पेस भर्न बाँकी छ, के गर्ने मलाई पनि थाहा छैन. अब भोलि चाहिँ अब फिल्म रिलिज हो, अभियसली हल भिजिटहरू हुन्छ होइन, प्लान्सहरू त छन्, तर काम नै अब यो प्रोजेक्ट पछिको काम चाहिँ के भन्नेमा चाहिँ म आफै नै असमञ्जसमै छु. ओके, अनि तपाईँले धेरैवटा इन्टरभ्यूमा भन्नुभएको छ कि म चाहिँ एउटा प्रसव पीडाको टाइममा छु होइन, म मतलब आमा बनिरहेको अनुभूति भइरहेको छ. अब के साँच्चै भोलि चाहिँ बच्चाको जन्म हुने त्यस्तो खालको के हो? भोलि नै डेलिभरी डेट हो, ड्यु डेट. एकदम खुसी रहनु होला, तपाईँको फिल्म सफल रहोस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दुवैजनालाई. थ्याङ्क यू तपाईँलाई, थ्याङ्क यू तपाईँलाई पनि, थ्याङ्क्स टु देश सञ्चार, थ्याङ्क्स टु एभ्री वान जो जसले हेरिरहनु भएको छ. र भोलिबाट फिल्म रिलिज हुँदैछ शुक्रबार तपाईँको नजिकैको थिएटरमा. एकदम फन फिल्ड एन्टरटेन्मेन्ट मुभी रहेको छ, तनावहरू बिर्सेर गएर मजाले हाँस्न सक्नुहुन्छ, फ्रेन्ड्स फ्यामिली जोसँग पनि. अहिले गइहाल्नुहोस् टिकट, बुकिङ खुलिसकेको छ है.